क्यों क्या खेल रहा फ्री फायर फोन में पबजी छ सही ने छ त्यस्तो पबजी छ छ आफू त फ्री फायर आनिन्छ बुरु सिधै भन्न फोन में पबजी चल्दैन भनेर A real gangsta ass nigga plays his cards right. A real gangsta ass nigga never runs his fucking mouth cause real gangsta ass niggas don't start fights. Oi, kya gari ra? Hajur, homework gari ra. Aaja ta homework na gari ja. Bujhis? Kina baba, feri homework garena bhane miss le ma sanga hajur ko phone number magnu huncha ni. That is what I want. Stay. भित्र बसेर खान्छु के बाबा म फर्स्ट भए ठिक छ बाबा ठिक छ ए अनि नराम्रो बाबा राम्रो खबर चाहिँ गाउँ थियो केटाहरू फोन निकाल फोन निकाल फोन निकाल यसको भिडियो बनाउनु पर्छ अनि भाइरल हुन्छ के सुसाइडबाट रोक्ने प्लान Hey guys! अनि तपाईँलाई हाम्रो यो थक लाइफ भिडियो कस्तो लाग्यो प्लिज डु कमेन्टमा गएर भन्नु होला अनि डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल एन्ड लाइक सेयर त तपाईँहरूले गरिहाल्नु त मैले भन्नु पर्दैन एन्ड केटा भिडियो सकियो नगरी जा किन बाबा फेरि होमवर्क गरेन कति हाँसो रहेछ ल ऊ त्यहाँ लुकिरहेछन् दुईजना वहाँ हाँस्नको लागि है ल ल ल है अब हाँसिन्न कोही नि ल आज नगरी जा किन बाबा फेरि होमवर्क गरेन भने मिसले कोही नै होइन त्यस्तै सोच त्यस्तै सोच तना त थ्री टू वान आज होमवर्क नगरी जा किन बाबा फेरि होमवर्क गरेन भने मिसले तिमी पनि हाँसौ हाँस पनि हाँसौ ल थ्री टू वान आज नगरी जा किन बाबा फेरि होमवर्क गरेन भने हजुरले मलाई
कोई साथी प्रहरी बने कोई साथी गुंडा कोई चाहिँ खलासी गर्छ म चाहिँ आफ्नो धुनमा यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार हुने खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन म फस्नेवाला छैन तैले जाल फ